रंगखबर.com सबै रंग तपाईसँग। नमस्ते नेपाल, हेड टु हेड च्यालेन्जको भिडियो युट्युबमा अपलोड भइसकेको छ र यहाँले हेरिहाल्नु भयो होला। म र सिङ्गापुर हामी सँगै पढेका थियौँ र हाम्रो च्यालेन्जमा सिङ्गापुरले जितिन् र युट्युबमा अपलोड भएपछि कस्तो रियाक्सन आउने होला भनेर डर लागिरहेको थियो। हिजो साह्रै दुःख पनि लाग्यो, यत्रो सपोर्ट पाइराख्दाखेरि पनि आई कुड नट स्ट्यान्ड अप टु अल अफ युर एक्सपेक्टेसन्स भनेर। तर सिङ्गापुरले डिजर्भ गरेको थियो र उसैले जित्यो, त्यसैले प्लिज युट्युबमा नेपालले जित्नु पर्थ्यो, सिङ्गापुरले किन जित्यो भनेर नभन्नुहोला। ऊ मेरो राम्रो साथी पनि हो, म एकदम खुसी छु उसको लागि। अभियसली मन थियो नेपालको लागि हेड टु हेड च्यालेन्ज पनि जितेर टप 30 पुग्न पाऊँ भनेर, तर नआतिनु होला। अझै पनि 30 मध्ये 17 स्पट्सहरू खाली नै छ टप 30 लागि, त्यसैले दिस इज नट दि एन्ड। सरी भन्न चाहन्छु, राम्रो गर्न सक्थेँ अझै, तर हामीलाई ब्रिफिङमा चाहिँ नि आफ्नो प्रोजेक्ट एक्सप्लेन नगर्नु होला, इट्स अल अबाउट प्रेजेन्टेसन स्किल्स भनेर ब्रिफिङ गरिएको थियो र मैले त्यही ब्रिफिङ फलो गरेँ। बोल्दा बोल्दै 1.5 मिनटको मात्र टाइम छ, मलाई चाहिँ टाइम लिमिटले नै धोका दिने हो कि भनेर डर लागेर मैले एकदम धेरै रिहर्स गरेको थिएँ ठ्याक्क 1.5 मिनटमा भ्याउनको लागि, र सायद 2 रिहर्स पनि भयो कि के भयो, बिचमा बोल्दा बोल्दै 1-2 लाइन चाहिँ भन्न छुटेको रहेछ र सायद त्यो कनेक्ट भएन त्यही 2 लाइनले गरेर, र त्यति कनेक्टेड पनि फिल भएन मैले बोलेको कुराहरू। मैले अहिले बिहान भर्खर युट्युबमा भिडियो हेरेपछि रियलाइज गरेँ मैले कहाँ कहाँ गल्ती गरेछु भनेर, अझै धेरै राम्रो गर्न सक्थेँ। सरी नेपाल, यत्रो भोट गरेर टप 20 पुऱ्याइदिनु भयो, टप 10 हेड टु हेड पुग्न सकिनँ, तर अझ पनि होपफुल छु टप 30 पुगिन्छ भनेर, किनकि 17 स्पट्सहरू अझै खाली नै छ मैले भनिहालेँ, त्यसैले हार नमान्नु होला। र यत्रो माया गरिदिनु भयो, कसरी पे ब्याक गरौँ भनेर सोच्न मात्र आउँछ। नेपाल आएर धेरै कामहरू गर्न मन छ, मैले रिटायरमा भने जस्तै म पब्लिक फिगर हुन मलाई मन थिएन, मलाई खालि यो पब्लिक फिगर भइसकेपछि आफ्नो भोइस स्ट्रङ हुन्छ, म त्यो भोइसलाई कसैको लागि युज गर्न सक्छु भन्ने मात्र कुराले मात्र मलाई तानेको थियो मिस नेपालमा र मिस वर्ल्ड पनि मेरो लागि। इट्स अल अबाउट ह्याभिङ अ स्ट्रङ भोइस, र म एक्चुली बिलिभ गर्छु एउटा मान्छेको पावरमा 1% क्यान एक्चुली चेन्ज अ वर्ल्ड भन्ने कुरा, म हृदयदेखि विश्वास गर्ने मान्छे हो। सायद टु क्लिसे साउन्ड गर्छ होला, तर मलाई थाहा छ मैले भनेको कुरा म कति अनेस्टली भन्छु र कति बिलिभ गरेर भन्छु भनेर, र कुराहरू क्लिसे रिजनको लागि हुन्छन् बिकज दे आर ट्रु। सो वाट एभर आई सेड आई बिलिभ इन द्याट, अनि 90 सेकेन्ड्समा मैले मेरो प्रोजेक्टलाई जसरी सक्छ मैले प्रेजेन्ट गरेँ, र मेन आफ्नो फ्युचर प्लान्स र एडभोकेसी के हो भन्ने कुरामा फोकस गर्नु भनेर सर्कुलरमा दिएको थियो, मैले त्यसमै फोकस गर्न खोजेँ। मेबी 2 रिहर्स भए जस्तो लाग्यो, बेटर गर्न सक्थेँ अभियसली, तर मैले आफैले भिडियो हेरेर नै रियलाइज गरेँ सिङ्गापुरले टोटली डिजर्भ गरेको थियो, त्यसैले सपोर्ट गरिदिनु सिङ्गापुरलाई, त्यसरी ब्यास नगरिदिनु, उसले मेहनत गरेर जितेको छ, त्यसरी कमेन्टमा नेपालले जित्नु पर्थ्यो भनेर भन्दाखेरि उसलाई पक्कै पनि राम्रो लाग्दैन र हाम्रो पनि एउटा राम्रो व्यवहार देखिँदैन, जसरी फुटबल म्याचेस